गृहमन्त्री नारायण श्रेष्ठले आफैले सुन तस्करको संरक्षण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। रासपाको 3 दिने दबाव आजदेखि सुरु। सिन्धुलीमा मोटरसाइकल दुर्घटना अपडेट, दुवैजनाको घटनास्थलमै ज्यान गयो। राष्ट्रिय निर्वाचनसम्म गठबन्धन भत्काउने नेकपा एमालेको दाउ। रवि लामिछानेलाई खोया प्रहार गर्नेलाई 10 दिन थुनामा राख्न आदेश। कार्यसूचीमै प्रवेश भएन संसदीय समितिको बैठक। प्रचण्डका पूर्व लडाकु बडीगार्ड जटिलको भारतमा मृत्यु। गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। अरू नेता प्रवास गए। किशुनजी नेपाली माटोबाटै पञ्चायत विरुद्ध लड्नुभयो। उपसभापति पूर्णबहादुर खड्का। एनसीएल प्रकरणमा केपी शर्मा ओलीको भनाई। चिनेको मान्छे भन्दैमा व्यतिथिमा छुट दिन मिल्दैन। वर्तमान सरकारबाट मुलुकमा विकासको सपना देख्न सकिँदैन। सङ्कल्प यात्राले जनताको निराशा चिर्दै गलतलाई हटाएको ओलीको दाबी। प्युठानमा आमा छोरा एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला। मान्छे मार्ने बस स्थानीयले जलाइदिए। बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। घर आग लागि हुँदा सुत्केरी सहित परिवार बिचल्लीमा। उता बाघको आक्रमणबाट सासू बुहारीको ज्यान गयो। आजको मौसम यी प्रदेशमा हिमपातको सम्भावना र वर्षा पनि हुने। आज क्रिसमस यसरी मनाइयो। धर्मावलम्बीहरूले। महाकाली कोरिडोर कञ्चनपुर खण्डमा खोलियो ट्र्याक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि दिउँसो राष्ट्रका नाममा सम्बोधन गर्ने। भोलि 1 वर्ष ठिक हुँदै गाईको मासु भाग लगाउँदै गर्दा बाणगङ्गाबाट 3 जनालाई प्रहरीले समात्यो। चोरीको आरोपमा 6 जना पक्राउ। ध्यान शिविरहरूका लागि नेपाल विश्वकै उत्कृष्ट भएको भनाई। र सुदन किरातीलाई मन्त्रीबाट बर्खास्त गर्न माग गर्दै काठमाडौँमा आज कडा प्रदर्शन। बालुवाटारदेखि सिंहदरबारसम्म घेराउ। सन्दीप लामिछाने प्रकरणमा उमेर विवाद। उमेर कायम गर्न बालिका सम्बन्धी ऐनले के गर्यो? अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौं। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोस्। महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको नारायणगढबाट बुटोलसम्म पैदल यात्रा सुरु गर्दैछ। नारायणगढ बुटोल सडक खण्ड विस्तारको कामलाई तीव्रता दिन सरकारले ध्यान आकर्षण गर्ने उद्देश्यले रासपाले आजदेखि दबावमूलक पैदल यात्रा गर्न लागेको हो। रासपाको दबाव यात्रा नाम दिएको पैदल यात्रा अहिले केही बेरमा चितवनको नारायणगढ पुलचोकबाट सुरु भएको छ। 3 दिनसम्म चल्ने यात्राका क्रममा 113 किलोमिटर दूरी पार गर्ने रासपाले जनाएको छ। सभापति रवि लामिछानेका अनुसार नारायणगढ बुटोल सडक खण्डको स्तरोन्नतिमा भइरहेको ढिलाइ र यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे नजिकबाट बुझेर सरकारलाई ध्यान आकर्षण गर्ने तयारी छ। यात्रामा सभापति रवि लामिछाने सहितका नेता कार्यकर्ता र सांसद सहभागी हुनेछन्। यात्राका क्रममा सडक छेउका बस्ती छिरेर स्थानीयवासीहरूसँग अन्तर्क्रिया पनि गरिने रासपाले जनाएको छ। यात्राको क्रममा स्वागत वा अन्य कार्यक्रम नराख्न सभापति लामिछानेले अनुरोध गरिसकेका छन्। दबाव यात्रामा साथ दिन आउने कसैलाई पनि झण्डा, लोगो, टी सर्ट लगायत पार्टी सम्बन्ध कुनै पनि वस्तु प्रयोग नगर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई खोया प्रहार गर्ने एक युवकलाई 10 दिन हिरासतमा राखी अनुसन्धान गरिने भएको छ। सभापति लामिछानेमाथि शनिबार पोखराको अमरसिंह चोकमा भएको सभामा लमजुङको राइनास नगरपालिका 8 का सन्तोष राणा भाटले खोया प्रहार गरेका थिए। लामिछानेले सभालाई सम्बोधन गरिरहँदा दिउँसो 2:30 बजेतिर 33 वर्षीय राणा भाटले मकैको खोयाले हानेका थिए, तर खोया लामिछानेलाई नलागी मञ्चमा खसेको थियो। राणा भाटलाई तत्काल नियन्त्रणमा लिए सम्झाउन खोज्दा प्रहरीमाथि नै दुर्व्यवहार गरेको कास्की प्रहरीले जानकारी दिएको छ। ड्युटीमा रहेका प्रहरीलाई अपशब्द प्रयोग गरी गाली गलोज एवं
एवं हातपात समेत गर्ने प्रयास गरेकाले राणाभाटलाई पक्राउ गरिएको कास्कीका परिणायक शरण कुमार विकले जानकारी दिएका छन्। राणाभाटलाई जिल्ला प्रशासन कार्यालय कास्कीबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार गर्न नहुने कसुरमा 10 दिन म्याद थपेर अनुसन्धान भइरहेको विकले जानकारी दिएका छन्। घटनापछि पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका सभापति लामी छानेले 1-2 आक्रमण र मुद्दाबाट आफू विचलित नहुने बताएका थिए। उनले त्यसलाई अहिलेको नेतृत्व विरुद्ध जनताको वितृष्णाको उपज भएको टिप्पणी समेत गरेका थिए। लामी छानेले राणाभाटलाई मुद्दा नलगाई छाडिदिन अनुरोध गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय सभाको निर्वाचन मिति नजिकैसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नयाँ गठबन्धन बनाउन विभिन्न रणनीति अपनाउन थालेको छ। एक्लै जाँदा सबै सिट गुमाउने निश्चित देखेपछि नेकपा एमाले सत्ता गठबन्धनलाई भत्काएर भए पनि आफ्नो गठबन्धन बनाएर जाने रणनीति अपनाएको हो। फागुन 20 गतेपछि 20 जना राष्ट्रिय सभा सदस्य एक मनोनितको कार्यकाल सकिएर बिदा हुँदैछन्, जसमा एक मनोनित सहित एमालेका 9 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। बाँकी काङ्ग्रेसका 4 जना, माओवादी केन्द्रका 3 जना, एकीकृत समाजवादीका 2 जना, जसपाका 1 जना र स्वतन्त्र 1 जना सदस्यको पदावधि सकिने भएको छ। स्थायी सदनमा सदस्य रिक्त हुन 1 महिना अघि नै निर्वाचन गराउने व्यवस्था अनुसार निर्वाचन आयोगले माघ 11 गतेका लागि निर्वाचन तोकेको छ। निर्वाचन आयोगले 23 पुसमा उम्मेदवारी दर्ता र 11 माघमा मतदान हुने जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलले साझा उम्मेदवार बनाएर जाने बताइसकेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, जनमत पार्टी सहितका सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा जाने तयारीमा रहेका छन्। राष्ट्रिय सभा निर्वाचनमा दलहरूबीच भागबण्डा टुङ्ग्याउन सत्तारूढ गठबन्धनको बैठक समेत बसिरहेको बेलामा नेकपा एमाले सत्ता गठबन्धनकै दलहरूसँग गठबन्धन गरेर आफ्ना रिक्त हुन लागेका 9 वटा सिट सुरक्षित गर्ने गरी रणनीति अपनाइसकेको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्न जुनसुकै दलको लागि पनि ढोका खुला रहेको जनाएको नेकपा एमाले सत्ता गठबन्धन घटक दल जसपा र प्रतिपक्षी राप्रपासँग गठबन्धनका लागि वार्ताको प्रयास गरिरहेको बुझिएको छ। मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारलाई समर्थन दिइरहेको नेकपा एमाले राष्ट्रिय सभा निर्वाचन अघि जसपालाई सत्ता गठबन्धनबाट आफूसँगको गठबन्धनमा ल्याउने गरी बार्गेनिङ गरिरहेको एमालेको स्रोतले दाबी गरेको छ। हाल जसपा सरकारप्रति असन्तुष्ट भएको मौका पारी नेकपा एमाले मध्य प्रदेशलाई केन्द्रित गरी गठबन्धनका लागि वार्ताको तयारी गरिरहेको हो। असन्तुष्ट जसपालाई आफूसँगको गठबन्धनमा तान्न सके सत्ता गठबन्धन भत्काउने हुनाले नेकपा एमाले जसपालाई धेरैभन्दा धेरै अवसर दिएर तान्ने प्रयास गरिरहेको स्रोतले बताएको छ। जसपाले छोड्न साथ वर्तमान सरकार जोखिममा पर्छ र सरकार ढल्न सक्छ। त्यस्तो भएमा नेकपा एमालेको सरकार बनाउने कुरामा पनि सम्भावना रहन्छ भने राष्ट्रिय सभा पनि आफ्नो सिट सुरक्षित हुन सक्छ भन्ने दाउमा नेकपा एमाले पुगेको छ। जसपाले छोडेर सत्ता गठबन्धन भत्किए काङ्ग्रेससँग पनि गठबन्धन गर्न सक्ने सम्भावनाको खेलमा एमाले लागि परेको छ। कोशीमा काङ्ग्रेसबाट विद्रोह गरी मुख्यमन्त्री भएका केदार कार्कीको सरकार बनाउन एमाले भूमिका खेलेको थियो। हाल पनि कोशी सरकारलाई एमालेको समर्थन जारी छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानको झिमरु गाउँपालिका 3 पिपल रुख भन्ने स्थानमा 2 जना झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। स्थानीय कडबहादुर खड्काका कान्छी श्रीमती 34 वर्षीय विष्णा खड्का र उनको जेठी श्रीमतीका छोरा 21 वर्षीय छोरा रोहित खड्का आज बिहान 8 बजे मृत फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी इन्सपेक्टर हुमानन्द खनालले जानकारी दिए। उनीहरू घरबाट 200 मिटर पर रहेको काफलको बोटमा झुन्डिएको अवस्थामा फेला परेको खनालको भनाइ छ। उनीहरूले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पूर्व सुरक्षा कमान्डरको मृत्यु भएको छ। सशस्त्र द्वन्द्वकालमा प्रचण्डका सुरक्षा कमान्डर रहेका तुलाभुल जटिलको मृत्यु भएको हो। शनिबार 53 वर्षको उमेरमा भारतमा मृत्यु भएको र आइतबार मात्र खबर पाएको उनका भाइ जगतले जानकारी दिए। स्थायी घर अछाम जिल्ला स्थित पञ्चेवल विनायक नगरपालिका 5 लयाटी भएका उनी 3 महिनादेखि भारतको महाराष्ट्रमा बस्दै आएका थिए। उनकी श्रीमती भारतमै रहेको आफन्तले जानकारी दिएका छन्। अछाम स्थित घरमा उनका 2 छोरा र 1 छोरी छन्। जनमुक्ति सेना बटालियन कमान्डर र पार्टीको सुरक्षासँगै वर्ग सङ्गठनको मोर्चा र लडाईँ लडेका उनको निधनपछि परिवार अप्ठ्यारोमा परेको छ। परिवारका सदस्यले पार्टी र सरकारबाट सहयोगको अपेक्षा गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा
एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसिल खरिद गर्ने व्यापारीलाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति असन्तुष्ट व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले संसदको राज्यको व्यवस्था तथा सुशासन समितिको बैठकमा एनसिल खरिद बिक्री गर्ने व्यापारीलाई ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि चिनेको बताएका थिए। आइतबार पार्टीको हालै सम्पन्न झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्राबारे सञ्चारकर्मीसँग संवाद गर्दै उनले राज्यको अर्बौं सम्पत्ति नोक्सान हुने खालको व्यतीत गर्नु र सो व्यापारी चिन्नु एउटै कुरा हो भने प्रधानमन्त्रीले दाहाललाई प्रश्न समेत गरेका छन्। यो सम्बन्धमा सरकारले लोक लाजको समेत ख्याल नगरेको ओलीको भनाइ छ। उनले व्यक्तिको फाइदाका लागि राज्यको सम्पत्ति डुबाउने कुरा तत्काल रोकिनुपर्ने बताए। अध्यक्ष ओलीले भने यत्रो एनसेल खर्बौंको सम्पत्ति अरबमा त्यो त कति प्रतिशत भन्ने कसरी बेच्ने काम गरिन्छ। अब बेचेको कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय। के हो त्यो? अर्कोले भन्छ हो भन्छ, फेरि अर्काले होइन भन्छ। यस्तो खालको हुनु भएन। उनले अगाडि भने केपी ओलीले पनि चिन्नु भएको छ नि भन्यो। केपी ओलीले नेपालका व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र व्यतीत गर्नु एउटै कुरा हो। त्यसकारण यस्ता खालको असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोड्न पाइँदैन। उनले चेतावनी। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने बेला भएको बताएका छन्। नेपाली काङ्ग्रेस उदयपुरको प्रथम जिल्ला सम्मेलनलाई कटाहारीमा सम्बोधन गर्दै उनले 1 वर्षभित्रमा प्रधानमन्त्रीले भनेको जस्तो काम गर्न किन सकिएन भनेर सोध्ने बेला आएको बताएका छन्। पुस 10 गते प्रधानमन्त्रीले सम्बोधन गर्ने बताएको भन्दै काङ्ग्रेस नेता थापाले आगामी माघ 10 गतेसम्म एकपटक पनि कतै केही नबोली काम गर्ने प्रतिबद्धता जनाउन आग्रह गरे। माघ 10 गतेसम्म केही उद्घाटन गर्दिन, शिलान्यास गर्दिन, केही बोल्दिन, बिहानैदेखि बेलुकासम्म काम गर्छु भन्नुभएको छ। महामन्त्री थापाले भने हामीलाई बोल्ने मात्रै मान्छे होइन, काम गर्ने मान्छे चाहिएको छ। विक्रम सम्वत 2060 सालदेखि आन्दोलन सफल होला, संविधान बन्दा देशमा केही होला भनेर पर्खिएका जनता अहिलेसम्म निराश नभएको नेता थापाको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले घर घरमा भोट माग्न आउँदा कन्ट्याक्ट पेपर रेडी गरेर राख्न आग्रह गरेका छन्। पोखरामा 0 किलोमा बनेको पार्टीको घन्टी घर उद्घाटन गर्दै सभापति रवि लामिछानेले भोट माग्न आउँदा कन्ट्याक्ट पेपर रेडी गरेर राख्न आग्रह गरेका हुन्। हामी कन्ट्याक्ट गरेर जान सक्छौँ, हामी लक्ष्य यहाँसम्म पुर्याउँछौँ भनेर कन्ट्याक्ट गरेर जान तयार छौँ। मैले गत चुनावमा पनि भनेको थिएँ, मेरो आवाज त्यति पुग्न पाएन। अब 4 वर्ष सिङ्गे बाँकी छ, अहिले पनि भन्छु। उनले भने घर घरमा भोट माग्न हाम्रो मान्छे आउँदा कन्ट्याक्ट पेपर रेडी गरेर राख्नुहोस्, भनेको कुरा पुरा गर्नु भएन भने के गर्नुहुन्छ भनेर शर्त राख्नुहोस्, ल्याप्चे लगाउनुहोस्। सक्षम र अब्बलको खोजीमा हिँडिरहेको सभापति लामिछानेले सुनाएका छन्। एकपटक हामीलाई विश्वास गर्नुहोस्, त्यो विश्वासको आधार हामीले संसदमा देखाएका छौँ। कस्ता सांसद लिएर जान्छौँ, अलिकति टेलर हामीले देखाइसकेका छौँ। यस्तै र अब्बल साथीहरू छन्, नदेखेका साथीहरू खोज्दै हिँडेका छौँ, उनले भनेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नारायणी नदीमा हाम फालेर एक महिलाले आत्महत्या गरेकी छन्। चितवन स्थित नारायणी नदीको पुलबाट हाम फालेर धनुषाकी सङ्गीता कुमारी शाहले आत्महत्या गरेको प्रहरीले जनाएको छ। पुलबाट हाम फालेर घाइते भएकी उनको उपचारका क्रममा मृत्यु भएको हो। उनी चितवन महानगरपालिका 10 मा बस्दै आएकी थिइन्। यसबारे केही अनुसन्धान हुँदैछ, के कारणले उनले आत्महत्या गरिन् भन्ने कुरा खुल्न सकेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। चितवनमा एकजनाले मध्यरातमा आफैमाथि चक्कु प्रहार गरेका छन्। रत्ननगर नगरपालिका 14 गैरी गाउँका 45 वर्षीय साधुराम विकले शुक्रबार राति पौने 2 बजे आफैमाथि चक्कु प्रहार गरेको प्रदेश प्रहरी कार्यालय हेटौडाले जनाएको छ। प्रहरी कार्यालयका अनुसार उनले चक्कुले आफ्नै कोखामा प्रहार गरेका थिए। चक्कु प्रहारबाट घाइते भएका विकको उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर लगिएकोमा बिहान 3:11 डाक्टरले मृत घोषणा गरेका हुन्। विकले पहिले पनि अत्याधिक मादक पदार्थ सेवन गरेर आत्महत्याको प्रयास गर्ने गरेको निजकी श्रीमतीले खुलाएको प्रहरीले जनाएको छ।
त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। गृह मन्त्रालय सम्हालेपछि चर्चामा आएका नारायण काजी श्रेष्ठ तनावमा परेका छन्। भिजिट भिसाको सेटिङमा अध्यागमनका कर्मचारीहरू तानिन थालेको र त्यसमा माओवादी निकट कर्मचारीहरू तानिएपछि उनी तनावमा परेका हुन्। उप प्रधानमन्त्री समेत रहेका गृहमन्त्रीकै सेटिङमा अध्यागमन विभाग सम्हाल्न पुगेका झलकमान अधिकारी सुन काण्डमा मुछिएपछि उनलाई जोगाउन गृह मन्त्रालयमा तानिए पनि थप कारबाही अनुसन्धान केही अगाडि पनि बढाइएन। अहिले पनि अध्यागमन विभागमा रहेका कर्मचारीहरू मुछिएका छन्। त्यसमा पनि माओवादी निकट रहेका कर्मचारी मुछिँदा उनी मौन बसेका छन्। गृहमन्त्री श्रेष्ठकै सेटिङमा त्यहाँ पुगेका कर्मचारीले भिजिट भिसाको सेटिङमा करोडौँ रुपियाँ अपचलन गरेको अनुसन्धानबाट खुलेपछि अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीको सेट नै परिवर्तन गर्ने भएको छ। ट्राभल एजेन्सीको सेटिङमा बनाइएको फर्जी कागजात प्रयोग गरी नेपाली युवालाई भिजिट भिसामा अवैध तवरले विदेश पठाउने घटनामा कार्यालयका कर्मचारी नै संलग्न रहेको खुलेपछि विभागले यस्तो गर्न लागेको भए पनि गृहमन्त्री श्रेष्ठ भने मौन बसेका छन्। विभागका अनुसार शाखा अधिकृत तहको कम्तीमा 35 कर्मचारी परिवर्तन गर्ने जनाइएको छ। त्यस लगतै अन्य दर्ताका कर्मचारी पनि परिवर्तन गरिनेछ। विशेष गरी सरुवा भएपछि पनि थमौती गरेर पुनः सोही कार्यालयमै कार्यरत कर्मचारी पहिलो चरणमा हटाइनेछ। प्रहरीबाट पक्राउ परेका र पक्राउ हुने डरले फरार रहेका कर्मचारीको ठाउँमा तुरुन्तै नयाँ कर्मचारी खटाइने विभागको तयारी छ। विभागका महानिर्देशक रुद्रसिंह तामाङले अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीको सेटिङ नै परिवर्तन गर्न लागि जानकारी दिए। विमानस्थल स्थित अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीको सेट नै परिवर्तन गर्न लागि छ। यसका लागि आवश्यक सबै तयारी पूरा भएको छ। फर्जी कागजातमा नेपाली युवालाई विदेश पठाउने धन्दामा कार्यालयकै कर्मचारी संलग्न रहेको खुलेपछि यस्तो गर्न लागेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष अपरेसनपछि विमानस्थल स्थित अध्यागमन कार्यालयका शाखा अधिकृत नरवीर खड्का 2 लाख रुपियाँ घुससहित रङ्गे हात पक्राउ परेका थिए। उनलाई घुस दिने इन होलिडे ट्राभलका कर्मचारी पदम लामालाई पनि प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानपछि उनले होलिडे ट्राभलका सञ्चालक सरोज यादवबाट यसअघि पनि 4 लाख रुपियाँ घुस बुझेको खुलेको छ। कर्मचारी खड्का नेकपा माओवादी निकट रहेछन्। उनी सासु बिमला केसी माओवादी पार्टीबाट केन्द्रीय सदस्य र प्रदेश कमिटी अध्यक्ष रहेकी छिन् भने त्यसकारण पनि गृहमन्त्री श्रेष्ठलाई तनाव भएको छ। सबै माओवादी नेता भएपछि उनीहरूलाई जगाउँदा आफू नै मुछिएका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालको दोस्रो वर्ष नयाँ धक्का दिएर सुरु गर्ने घोषणा गरेका छन्। नयाँ धक्काबारे प्रधानमन्त्री प्रचण्डले थप स्पष्ट नगरे पनि उनले यसलाई क्रमभङ्ग गर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले नयाँ धक्का शब्दको प्रयोग गरेर राजनीतिमा तरङ्ग त ल्याएका छन्, तर यसलाई धेरै अर्थमा विश्लेषण गर्न सुरु गरिएको छ। आखिर 1 वर्षमा राम्रो सन्देश दिने गरी काम गर्न नसकेका प्रधानमन्त्री प्रचण्ड अहिले आएर किन नयाँ धक्का दिन खोजे भन्ने प्रश्न चारैतिर उठेको छ। के प्रधानमन्त्रीमाथि काङ्ग्रेसले आफ्नो साथ छोड्दैछ? के फेरि प्रधानमन्त्री प्रचण्डसँग काङ्ग्रेस र एमालेलाई किनारा गरेर अगाडि बढ्ने विकल्प छ? यिनी प्रश्नहरू उठेका छन्। राजनीतिक रूपमा सचेत मानिने कोशी प्रदेशको सुनसरी पुगेका प्रधानमन्त्री दाहालले इनरुवा सब स्टेसनको रिबन काटेपछि उत्साहित हुँदै भने प्रधानमन्त्री भएको 1 वर्ष पुरा भएपछि नयाँ ढङ्गले केही धक्का दिएर सुरु गर्दैछु, म साँच्चै क्रमभङ्ग गर्दैछु। संसदीय निर्वाचनमा तेस्रो दलको हैसियत पाएको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड बनेको पुस 10 गते 1 वर्ष पुग्दैछ। पहिलो दलको हैसियत पाएको नेपाली काङ्ग्रेस र एमालेसँग चोइटिएर बनेको नयाँ दल नेकपा समाजवादी सहितको साथ लिएर उनी वर्ष दिनदेखि मिलिजुली सरकारको नेतृत्व गरिरहेका छन्। अब प्रधानमन्त्री प्रचण्डले दोस्रो वर्ष पनि आफ्नै नेतृत्वमा सरकारलाई निरन्तरता दिन नयाँ स्टेप चाल्ने सङ्केत गरेका छन्। अहिले राजनीतिक रूपमा तुरुन्तै प्रचण्ड नेतृत्वको सरकार ढलिहाल्ने सङ्केत देखिएको छैन, तर यसको निश्चित आधार पनि अस्पष्ट देखिएको छ। प्रधानमन्त्री प्रचण्डले 1 वर्षमा भ्रष्टाचार विरुद्ध फाइल खोलेको, अवैध सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण र एनसेल सेयर बिक्री प्रकरणमा प्रधानमन्त्री प्रचण्ड भोकल रूपमा देखिएका छन्। सरकार सञ्चालनमा खासै प्रभाव पार्न नसकेका प्रधानमन्त्रीले नयाँ धक्का दिने घोषणाले अर्को राजनीतिक चाल बाहेक आम जनतालाई यसको ठुलो अर्थ भने हुने देखिँदैन।
किनकि आम जनताको सरकार भएका विषयहरू महँगी नियन्त्रण, साना उद्योगीको पलायन रोकिएको छैन, विदेशी युवाको क्रम रोकिएको छैन, रोजगार र स्वरोजगारका कार्यक्रम सरकारले ल्याउन सकेको छैन, देशमा सुशासन छैन। यस्तो अवस्थामा 1 वर्षदेखि सरकार चलाइरहेका प्रचण्डले कस्तो धक्का दिन खोजेका हुन् त? यो धक्का आफू पदमा बसिरहने अर्को राजनीतिक चाल नै हुन सक्ने देखिएको छ। अब दोस्रो वर्ष प्रचण्ड नेतृत्वको सरकारले निरन्तरता पाउँछ या पाउँदैन भन्ने विषय धेरै हदसम्म काङ्ग्रेसले निर्धारण गर्न सक्ने देखिन्छ। तर आफूले अप्रत्याशित निर्णय लिएमा कुनै पनि बेला प्रधानमन्त्री प्रचण्ड र एमालेको पुनर्मिलन हुन सक्नेमा काङ्ग्रेस नेतृत्व, खास गरी सभापति शेरबहादुर देउवा सजग रहेका छन्। काङ्ग्रेसभित्रको प्रतिपक्षी बेन्चबाट सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने भन्ने स्वर उठ्न सुरु भएको छ। वरिष्ठ नेता डाशेखर कोइरालाले नै प्रचण्ड नेतृत्वको सरकारले काम गर्न नसकेको लगातार बताउँदै आएका छन्। उनले प्रचण्डलाई लगातार साथ दिइरहँदा काङ्ग्रेस झन कमजोर हुँदै गएको तर्क गरिरहेका छन्। त्यसैगरी महामन्त्री थापाले वरिष्ठ नेता कोइरालालाई नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा अगाडि सार्न प्रस्ताव गरिसकेका छन् भने प्रचण्ड नेतृत्वको सरकार बदल्न तयार हुनुपर्ने भन्दै नेतृत्वमा दबाब दिइरहेका छन्। तर काङ्ग्रेसको आन्तरिक समीकरण जे जसो भए पनि सभापति देउवाले चाहे मात्र काङ्ग्रेस अहिलेको प्रचण्डको विकल्पमा जान सक्छ। तर सभापति देउवा प्रधानमन्त्री प्रचण्डसँग एमालेसँग फेरि जान सक्ने अवस्थाको सुनिश्चितता गर्न मात्रै प्रचण्डमाथि विश्वास गर्छन्। अहिले प्रचण्डले अब गियर चेन्ज गर्ने, क्रमभङ्ग गर्ने, नयाँ धक्का दिने जस्ता शब्दको प्रयोगले सत्ता समीकरणमा सबै कुरा ठिक छैन कि भन्ने आशंका बढाएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो 1 वर्ष कार्यकालको समीक्षा गरेको र सरकारमा सामेल मन्त्री परिवर्तन गर्ने त निश्चित नै देखिन्छ। यसका लागि उनले मन्त्रीहरूसँग वर्ष दिनको प्रगति विवरण माग्दै राम्रो काम गर्न नसकेका मन्त्रीहरूलाई परिवर्तन गर्ने सन्देश दिँदै विदा गर्दैछन्। गत संसदीय निर्वाचनमा सहकारीको दल गरेको काङ्ग्रेसलाई झड्का दिएर एमालेसँग सत्ता सहकार्य गर्न पुगेका प्रचण्ड फेरि 1 वर्ष टिक्न चाहन्छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले नागरिक उडान, संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीलाई मुनधुन मान्ने देशद्रोही थिए त भनेर प्रश्न गरेका छन्। संस्कृति मन्त्री किरातीले क्रिस्चियन धर्म नमान्ने संविधान विरोधी र देशद्रोही हुन् र उनीहरूलाई जेल खोज्नुपर्छ भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति दिएपछि एमाले नेता रावलले प्रश्न गरेका हुन्। मन्त्री सुदन राई किरातीलाई नेपाली जनताले सोध्नै पर्ने प्रश्न, के मन्त्री सुदनका पुर्खा क्रिस्चियन थिए र थिएनन् भन्ने के कति देशद्रोही थिए? किरातीहरूले मुनधुम मान्नु के देशद्रोह हो? उनले सामाजिक सञ्जाल मार्फत सोधेका छन्। यस्ता प्रश्नको जवाब चाहियो मन्त्री किरातीजी। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किरातीले आफूले कुनै धर्मलाई विरोध नगरेको बताएका छन्। उनले आफूले संविधानलाई मानेर संविधानले दिएको अधिकार प्रयोग गरेर जनतालाई उनीहरूको अधिकारको बारेमा जानकारी गराएको मात्रै बताए। बिहिबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफ्नो अभिव्यक्ति संविधानकै परिधिमा रहेको र त्यसैको आधारमा राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताएका हुन्। तामो तुलसो गर्न पनि म तयार छु, जीवनभन्दा प्यारो केही हुँदैन, म फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गल्ती बोलेको छैन, संविधानकै आधारमा टेकेर बोलेको छु। आफूले धर्मको राजनीति नगरेको उनको स्पष्टीकरण छ। बल्कुमा आएर धर्मको आडमा राजा ल्याऊ भन्दै आन्दोलन गर्नेहरूले मात्रै धर्मको राजनीति गरेको उनको दाबी छ। आफू कानुनी राज्यको पक्षमा रहेको र कानुन विपरीतको काम गर्नेलाई राज्यले कारबाहीको दायरामा ल्याउने उनको दाबी छ। उनले राज्यले कानुन विपरीत काम गर्नेहरू, मिटर ब्याजी, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न, सुन काण्डका दोषी लगायत अन्य विभिन्न काण्डमा मुछिएकाहरूलाई कारबाही गरेको बताउँदै धर्मको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशमा कसैको अधिकार हनन भएमा राज्यले नछुन्ने समेत बताएका छन्।